दर्शकवृन्द नमस्कार. तपाईं धर्म संस्कृति र संस्कारको संवाहक भक्ति दर्शन टेलिभिजनलाई हेर्दै हुनुहुन्छ. कार्यक्रम हो भक्ति दर्शन क्लिनिक, जुन हरेक मंगलबारको दिन बिहानी 11 बजेदेखि 12 बजेसम्म आउने गर्दछ. र यस समयमा चाहिँ हामी स्वास्थ्य क्षेत्रका व्यक्तिहरूसँग कुराकानी गर्छौँ, हामी चिकित्सकहरूसँग कुराकानी गर्छौँ. र आज हामीसँग हुनुहुन्छ डाक्टर मिलन प्रकाश श्रेष्ठ, जो ग्रान्ट इन्टरनेसनल हस्पिटलबाट हुनुहुन्छ र उहाँ मुटु रोग विशेषज्ञ हुनुहुन्छ. र आजको एपिसोडमा हामी मुटु रोगमा केन्द्रित भएर कुराकानी गर्नेछौँ. डाक्टर साहबलाई स्वागत गर्न चाहन्छु. स्वागत छ डाक्टर साहब. धन्यवाद. कतिको व्यस्त हुनुहुन्छ स्वास्थ्य सेवामा? हजुर, अलिक व्यस्त नै भन्नुपर्छ. हाम्रो स्वास्थ्य सेवा भने यस्तो सेवा हो कि जुन कुनै पनि समय खाली हुँदैन, व्यस्तै भन्नुपर्छ. व्यस्त नै हुनुहुन्छ होइन. एकदमै सरल भाषामा बुझाइदिनुहोस् न डाक्टर साहब, होइन, के हो मुटु रोग भनेर? मुटु रोग भन्नुपर्दाखेरि विशेष गरी तीन किसिमको मा हामी विभाजन गर्छौँ. एउटा चाहिँ जन्मजात मुटुको रोग, जुन चाहिँ बच्चा सानसानो केटाकेटीलाई हुन्छन् त्यो स्पेसली हामी बुझ्दाखेरि मुटुमा पाल हुने समस्या भनेर बुझ्छौँ. त्यो चाहिँ जन्मजात समस्या हो. त्यो चाहिँ विभिन्न कारणहरू छ त्यसमा. त्यो चाहिँ एउटा विशेष गरी बच्चाहरूलाई नवजात शिशुहरूमा भने देखिने समस्या, त्यसलाई जन्मजात रोगको हिसाबमा लिन्छौँ. त्योभन्दा अलि उमेर बढेपछि 5-15 वर्षको उमेरको बच्चालाई हुने जुन चाहिँ हामी मुटुको बात रोग भन्छौँ, त्यसलाई चाहिँ हामी त्यसले चाहिँ विशेष गरी मुटुको भलभरमा क्षति पुऱ्याएर पछि मुटुलाई नै खराब गर्ने समस्या ल्याउँछ. र त्यसको अल्टिमेटली तपाईँलाई चाहिँ एउटा अपरेसन जस्तो पनि, अपरेसनको उपचार पनि विभिन्न बच्चालाई विभिन्न समयमा जरुरी पर्न आउँछ. त्यो एउटा भयो भने चाहिँ अलिकति त्योभन्दा पनि अलिक वयस्क उमेरको व्यक्ति भनेर चाहिँ हामी इस्केमिक हार्ट डिजिज भन्छौँ, जो चाहिँ हार्ट एट्याकसँग रिलेटेड कुराहरू हो र चाहिँ मुटुको नलीहरूमा ब्लक भएर चाहिँ हुने समस्या हो. यसरी विशेष एउटा मूल रूपमा तिनवटा किसिममा विभाजन गर्न सकिन्छ मुटु रोगलाई. तीन खालका चाहिँ मुटु रोगहरू हुन्छन् भनेर भन्नुभयो. दर्शकवृन्द, यहाँहरू कार्यक्रम भक्ति दर्शन क्लिनिक हेर्दै हुनुहुन्छ र तपाईँको पनि केही जिज्ञासा हुनसक्छ मुटु रोग सम्बन्धी र यसका लक्षणहरू बारेमा. तपाईँमा पनि केही शङ्का आशंकाहरू छन् भने डाक्टर साहब समक्ष चाहिँ आफ्नो जिज्ञासा राख्न सक्नुहुन्छ. त्यसको लागि दुईवटा फोन नम्बर छन्, 50-10-814 र 50-10-796, 50-10-814 र 50-10-796 यहाँहरूले फोन पनि गर्न सक्नुहुन्छ. र डाक्टर साहब, अलिकति केन्द्रित हौँ यो 5-15 वर्षसम्म हुने भनेर, जुन तपाईँले मुटु बाथरोग पनि भनिन्छ भन्नुभयो होइन, यस्तो खालको समस्या नेपालमा चाहिँ कतिको भेटाइन्छ? हजुर, यस्तो यो बाथरोगको, मुटुको बाथको समस्या चाहिँ धेरै जसो सहरी भेगमा भन्दा पनि ग्रामीण भेगका जनतामा बढी देखेको पाइएको छ. म पहिला पुरानो अलिक ग्रामीण भेगमा पनि पहिला काम गरेको हिसाबमा चाहिँ जुन ठाउँमा चाहिँ अलिकति यो सोसियो इकोनोमिक कन्डिसन चाहिँ मान्छेको अलिकति आर्थिक अवस्था कमजोर भएको अवस्था भएको मान्छेहरूमा चाहिँ, जुनमा चाहिँ अलिकति हाइजिन भन्ने मेन्टेन नहुने यस्तो जुन वातावरण हुने ठाउँमा चाहिँ, र त्यहाँ चाहिँ अर्को कुरा जहाँ चाहिँ सहज रूपमा स्वास्थ्य सेवा उपलब्ध नहुने ठाउँमा, त्यस्तोमा चाहिँ त्यस्तो भेगका बच्चाहरूमा बढी एकदम बढी देखिया छ. त्यसमा विशेष गरी मुटुको दुईवटा भल, एउटा माइट्रल भल भन्ने हुन्छ, एउटा एओर्टिक भल भन्ने हुन्छ, दुईवटा भलमा विशेष क्षति पुग्छ. र क्षति पुगेपछि त्यसले गर्दा तपाईँको चाहिँ मुटुको विभिन्न कोठाहरूमा असर पारेर पछि मुटुले नै काम गर्न नसक्ने अवस्था बनाइदिन्छ. र त्यसको त्यस्तो चाहिँ अब रोग लागेपछि एउटा चाहिँ विशेष गरी सुरुमै डायग्नोसिस भएर औषधि उपचार गर्न सक्यो भने धेरै हदसम्म चाहिँ मुटुमा हुने पछि हुने क्षतिहरू पुर्याउन सकिन्छ, क्षतिहरू भन्नाले क्षतिहरूलाई बचाउन सकिन्छ भने. कतिपय अवस्थामा चाहिँ मुटु त्यो समय उपचार भएन, डायग्नोसिस भएन भने पछि त्यो अपरेसन नै गर्नुपर्ने बाध्यता पनि पर्न आउँछ. र यो यहाँ सुन्नुभयो जुन चाहिँ यो 3-3 हप्तामा सुई लाउने एउटा पेनिडुरा अथवा पेनिसिलिनको सुई लाउने समस्या भने चाहिँ यस्तै मुटु रोगको बाथ भएको मान्छेलाई चाहिँ, बाथको रोग लागेको मान्छेलाई चाहिँ दिने गरिन्छ सुई. र यो विशेष गरी 5-15 वर्षको उमेरमा बढी भेटिन्छ. अब यो एज नै सानै हुन्छ होइन, लक्षणहरू चाहिँ कस्तो कस्तो हुन्छ, कसरी थाहा पाउने? हजुर, यो मुटु रोग भनेपछि विशेष गरी सबभन्दा पहिलो हुने समस्या लक्षण भने चाहिँ बिरामीले सास फेर्न गाह्रो हुने समस्या हो. यो युजली विशेष गरी यो बसिराखेको अवस्थामा अथवा आराम गरेको अवस्थामा बच्चालाई चाहिँ सास फेर्न गाह्रो हुँदैन, तर अनयुजली नै बढी सास जमै अब सँगैको साथीहरूमा चाहिँ गाह्रो नहुने, त्यति नै दौडिँदा खेल्दा गाह्रो नहुने, बच्चा त दौडिने खेल्ने उमेरका हुन्छन्, अब उनीहरूलाई चाहिँ कस्तो भने अलिकति हिँड्दा पनि अलिकति साधारण दौडिँदा पनि अचकले नै बढी सास फेर्न गाह्रो हुने समस्याबाट सुरु हुन्छ समस्या यो. त्यसको साथसाथै अरू समस्या भनेर चाहिँ बिरामीमा देखिने लक्षण भनेर चाहिँ तपाईँको मुटुको ढुटुकी बढ्ने, र यदि मुटुको भल्भले मुटुको कोठा बिगारेर अलिक अवस्थाले जटिल पुर्याइसकेको छ, बनाइसकेको छ भने चाहिँ त्यस्तो बेलामा चाहिँ हात खुट्टा पुरै सुन्नेर आउने समस्या पनि देखाउँछ. सो अन्य देशमा, नेपालभन्दा बाहिरका देशहरूमा हुने यो समस्या र नेपाली बच्चाहरूमा भनौँ 5-15 वर्षभित्रका बच्चाहरूमा हुने समस्यामा चाहिँ अनुपात कस्तो छ? बाहिर बढी छ, नेपालमा बढी छ, या कस्तो छ अवस्था?
यस्तो के छ भने यसमा चाहिँ जस्तो एउटा मु यो मुटुको बाथको रोग छ भन्ने समस्यामा चाहिँ सुरुमा घाँटी दुख्ने समस्या सुरु हुन्छ मान्छेलाई यो घाँटी दुख्ने समस्यालाई अलिकति नेग्लेक्ट गर्नाले कहिलेकाहीँ त्यही घाँटी दुख्ने समस्याले पनि के अरे मान्छेको मुटुमा असर परिसकेका हुन्छ त्यसलाई अलिकति हामी नेग्लेक्ट पनि गर्न सक्छौँ कति नेग्लेक्ट गरेको पाइएको छ र अब के छ भने यस्तो डायग्नोसिसको समय डायग्नोसिसको भने डायग्नोसिसको के अरे पद्धतिहरू भयो यो सुविधाहरू चाहिँ विदेशमा डेफिनेटली नेपालभन्दा एकदम राम्रो छ त्यस कारण र विदेशी भन्दा फेरि तपाईँको अलिकति हाम्रो आर्थिक अवस्था पनि धेरै सबल भएको हिसाबमा चाहिँ विदेशमा चाहिँ एकदम रेयरली नै पाइएको भन्ने कुरा पत्रपत्रिकामा पढ्दाखेरि अथवा लिटरेचर पढ्दाखेरि विदेशमा चाहिँ यस्तो समस्याहरू अलिकति धेरै नै कमन छैन धेरै नै कम पाइन्छ भन्ने कुरा चाहिँ बुझिन्छ नेपालमा त्यो प्रशस्त छ नेपालमा पनि अझ काठमाडौँ भेगभन्दा बाहिरतिरमा चाहिँ धेरै भेटिएको छ अझ बढी विकासोन्मुख राष्ट्रहरूमा चाहिँ मुटु रोग बढी भेटाइन्छ भनिन्छ होइन आज हामी कुरा गरिरहेका छौँ डाक्टर मिलन प्रकाश श्रेष्ठजीसँग जो चाहिँ ग्रान्ड इन्टरनेसनल हस्पिटलका हुनुहुन्छ र उहाँ मुटु रोग विशेषज्ञ हुनुहुन्छ तपाईँको कुनै जिज्ञासा छ भने फोन गर्न सक्नुहुन्छ 5010796 र 5010814 यति बेला हाम्रो फोन लाइनमा कोही हुनुहुन्छ उहाँलाई स्वागत गरौँ हेलो हजुर नमस्कार नमस्कार को बोल्दै हुनुहुन्छ कहाँबाट चितपुर फेरी गाविस वार्ड नम्बर 3 मार चन्द्र बहादुर तिवारी हजुर के भन्नुभयो नाम चन्द्र बहादुर तिवारी चन्द्रजी यहाँको समस्या के छ डाक्टर साहबलाई के सोध्न चाहनुहुन्छ डाक्टर साहब नमस्कार हजुर नमस्कार सर मेरो यस्तो भयो सेटिङ हो नि सर हजुर म करिब करिब 12-15-20 वर्षदेखि चाहिँ त्यो ब्लड प्रेसर हाई भएर चाहिँ यमलोटहरू खाँदैछु होइन सर हजुर हजुर र मेरो अहिले पोस्टेप पनि बढिया छ सर हजुर अनि हजुरको यो घुँडा पनि सही नै हुन्छ हजुर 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 अनि हाम्रो ओमूर्ति सर हुनुहुन्छ नि हजुर हजुर उहाँले मलाई चाहिँ नि त्यो भिडियो एक्सरेहरू पनि गर्नुभयो हजुर त्यो हल्टर पनि झुन्नाएर घर पठाउनु भयो धेरै खर्चिलो रहेछ हजुर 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 अनि टिएमटी गर भन्नुभएको थियो है हजुर मैले घोडाको कारणले गर्न सकिनँ सर हजुर उहाँले भन्नुहुन्छ तपाईँको चाहिँ मुटुको कुना सुन्निया छ भन्नुहुन्छ अनि दुई तिनवटा चाहिँ त्यो औषधि रातो रगत तातोमा हुने एउटा होइन हजुर अर्को प्रेसर घटाउने अर्को कोलेस्ट्रोल चाहिँ घट्ने तिनवटा औषध दिनुभएको छ होइन हजुर हजुर अनि पोस्टको औषधि पनि मैले प्रहरी हस्पिटलबाट फेरि निवृत्त प्रहरी हुनु होइन हजुर हजुर त्यो पोस्टको औषधि दुईवटा तिनवटा दिनुभएको छ हजुर अनि अर्को यो घुँडा दुखेकोलाई फेरि अर्को दुईवटा दिनुहुन्छ मैले करिब 9 त्यो औषधि प्रयोग गर्छु हजुर हजुर यो सायद एकछेट कति गर्छ र अनि म यो ब्लड प्रेसरको लागि के गरौँ हजुर म 62 वर्षको भएँ हजुर चन्द्रजी टेलिभिजन हेर्दै रहनुहोला हामी यहाँको समस्याको समाधान खोज्ने कोसिस गर्ने नै छौँ हजुर डाक्टर साहब चन्द्रजीको समस्या 12-15 वर्षदेखि नै बिपी हाई छ होइन 9 औषधि अहिले पनि खाइरहेको छु 65 वर्षको भन्नुभयो उहाँको चाहिँ उपचार के कसरी हुन सक्छ अब यस्तो छ यसमा तपाईँको यो के छ भने ब्लड प्रेसरको कारणले पनि मुटुमा समस्या मुटुमा के अरे मुटुलाई कमजोर बनाउने अथवा मुटुलाई क्षति पुर्याउने सम्भावना रहन्छ एउटा कुरा अरु कुरा यो ब्लड प्रेसर चलाउने कतिवटा औषधिले पनि हातखुट्टा सुन्निने समस्या गराउन सक्छ र अर्को कुरा यो प्रोस्टेटको समस्या भनेर ब्लड प्रेसर समस्या टोटली डिफ्रेन्ट समस्या छुट्टा छुट्टै समस्या यसलाई छुट्टा छुट्टै रूपमा एड्रेस गर्नुपर्छ यसको लागि र अर्को कुरा के छ भने साइड इफेक्ट भन्ने कुरा कुनै पनि औषधिको हुन्छ अब एउटा इभन सिटामोलको पनि साइड इफेक्ट चाहिँ हुन्छ त्यसै कारण कुनै पनि औषधि आवश्यक नपरिकन अनावश्यक रूपमा खानु हुँदैन तर ब्लड प्रेसरले चाहिँ अब विभिन्न किसिमको समस्या गर्न सक्ने विभिन्न किसिमको क्षति पुर्याउन सक्ने भएकोले ब्लड प्रेसर नियन्त्रणको लागि चाहिँ औषधि ब्लड प्रेसर नियन्त्रण बाहिर छ भने चाहिँ ब्लड प्रेसर औषधि खानै पर्छ अब साइड इफेक्ट मात्र हुन्छ भनेर नखाइबस्न मिल्दैन अब जहाँसम्म यो खुट्टा सुन्निने समस्याको कुरा गर्नुभएको छ यो चाहिँ एकचोटि अब डाक्टर साहबहरूले सल्लाह गर्नुभएको छ चाहिँ यो इकोकार्डियोग्राफी भन्ने यो मुटुको भिडियो एक्सरे भनिन्छ यो पनि गर्नु जरुरी हुन आउँछ सक्छ कहिले मुटुको भित्रको अवस्था हेर्नुपर्ने हुनसक्छ र अरू कुरा 9 औषधि त भन्नुभयो तर अब विभिन्न समस्याको विभिन्न औषधि खानै पर्ने हुन्छ त्यस कारण अब औषधि नै एकचोटि लिए सबै औषधि लिएर चाहिँ अब किन खुट्टा सुन्ने समस्या भने तपाईँको किडनीले काम नगर्दा पनि हुन्छ मुटुले काम नगर्दा हुन्छ फोक्सोले काम नगर्दा हुन्छ शरीरमा लिभरले काम नगर्दा हुन्छ र विभिन्न किसिमको तत्त्वहरू कमीले गर्दा नै हुन्छ
त्यसै कारण अब यसरी कुरा गर्दा यसै कारणले हो भनेर भन्नुहोस् भन्ने अवस्था चाहिँ अलिक छैन अहिले. त्यसको लागि विभिन्न जाँचहरू, रगतको जाँचहरू, अब शरीरमा प्रोटिन कम छ कि, लिभरको अवस्था के छ, किडनीको अवस्था के छ, सबै नै एकचोटि एसेसमेन्ट गरेर हेरेर मात्रै अब यसै हो भन्न सकिने अवस्था हुन्छ. अब विभिन्न समस्याहरूलाई विभिन्न डाक्टर कन्सल्ट गरिरहनु भएको छ, उहाँहरूलाई उहाँहरूसँग जाँदाखेरि के गर्नुपर्छ तपाईँले भने चाहिँ मैले चाहिँ यस्तो यस्तो औषधि पनि खाएको छु है भनेर चाहिँ उहाँलाई जानकारी दिनु चाहिँ पर्छ. किनभने आफ्नो हिसाबमा उपचार गरिन्छ, डाक्टरलाई चाहिँ यस्तो यो डाक्टरले दिएको औषधि, यस्तो डाक्टर यस्तो यस्तो औषधि, यो समस्याको लागि भन्ने चाहिँ प्रष्ट हुनु जरुरी छ. अब त्यसै गरी अब फोनमा यसरी कुरा गर्दा यति मात्र भन्न सक्छु मैले हजुरलाई. अब यसको लागि विस्तृत अध्ययनको लागि चाहिँ अब सबै समस्या समाधानको लागि चाहिँ एकचोटि आफ्नो डाक्टरलाई एकचोटि भेटेर कुरा गर्नु राम्रो हुन्छ. हजुर डाक्टर साहब, अर्को फोन कल छ यति बेला हामीसँग. हेलो हेलो, कोही हुनुहुन्छ फोन लाइनमा? हेलो हेलो, नमस्ते, यहाँको शुभ नाम पाऊ? हजुर, मेरो नाम चेतन बिदो. हजुर हजुर, यहाँको समस्या के छ? मेरो यो मुटु सम्बन्धी छ डाक्टर साहबलाई. यहाँको जिज्ञासा राख्नु होला. हेलो हजुर, यहाँको जिज्ञासा डाक्टर साहबलाई राख्न सक्नुहुन्छ. डाक्टर साहब नमस्कार. नमस्कार हजुर, भन्नुहोस्. हजुर, म यो बागलुङको विकट ठाउँबाट बोल्छु सर. हजुर, मेरो यो मुटु सम्बन्धी हो. यो मैले करिब पनि 2-3 वर्ष भयो यो औषधि खान लागेको है. यो सधैँ खाइराख्नु पर्ने खाइराख्नु पर्ने अनि यो माइनोटी काम खाइरहेको छ अहिले है. बुझिन हजुर, नाम के के खानु भएको छ भन्नुभयो? हजुर, मेरो नाम केयर सिंह दिक हजुर. अहिले औषधिको नाम भन्नुभएको जस्तो लाग्यो भर्खर. हजुर, औषधिको नाम भन्नुभएको भर्खर. हजुर हजुर, के नाम भन्नु औषधिको? औषधि मेरो नाम, औषधिको नाम माइलोट एल. हजुर हजुर हजुर, त्यो हजुर त्यो खाएर पनि खासै त्यति घट्दैन सर, चाहिँ बढेको बढी गर्छ. हजुर, अनि यसपट्टि चाहिँ डाक्टर साहबलाई पनि चेक गराएको, 1 साल जति भयो अहिले बनाएको छैन. खासै के समस्या, खै एक्सर्साइज गर्नुपर्छ भन्नुहुन्छ डाक्टर साहबले, अनि एक्सर्साइज पनि गरिदिन्छ, त्यसरी पनि खास हेरेर यो समस्याले सताएको त्यो यसो सुझाव सल्लाह केही पाइन्थ्यो भन्ने हजुरलाई यो जिज्ञासा राखेको. कुरा त प्रश्न बुझेँ, तर जस माइलोट एल खाँदै रहेछ कुरा चाहिँ बुझेँ मैले होइन. माइलोट एल भन्ने औषधिमा चाहिँ विशेष गरी दुईवटा औषधि मिक्स भएको हुन्छ. यसमा एउटै गोलीमा चाहिँ दुई थरी ब्लड प्रेसरको औषधि मिक्स भएको हुन्छ होइन. त्यो खाएर तपाईँको ब्लड प्रेसर कन्ट्रोल भएन भन्नुभयो, के भन्नुभयो? अब ए यस्तो हो, तपाईँको ब्लड प्रेसर अब तपाईँ के हुन्छ भने कोही मान्छे अनुसार फरक फरक हुन्छ. कोही मान्छेलाई एउटै औषधि पुग्छ भने कोही मान्छेलाई दुईवटा औषधि खानुपर्ने हुन्छ, कोही मान्छेलाई दुईवटाभन्दा बढी पनि चाहिनसक्छ. त्यो मान्छे अनुसार फरक हुन्छ र मान्छेको अब ब्लड प्रेसर बाहेक अरू कुनै समस्या छन् त्यो पनि त्यो अनुसार पनि हुन्छ. किनभने ब्लड प्रेसर गर्ने कारण धेरै कारण हुन्छ. अब त्यो त्यसै कारण दुईवटा औषधिले खाँदा पनि त्यो भने त्यो जुन अहिले खाइरहनु भएको औषधि खाँदा पनि तपाईँलाई चाहिँ ब्लड प्रेसर राम्रोसँग कन्ट्रोल नभएको जस्तो लाग्छ भने अझै अरू थप्नुपर्ने जरुरी, किनभने ब्लड प्रेसर औषधि धेरै किसिमको हुन्छ र दुईवटाले पुग्दैन भने तपाईँलाई अझै अरू पनि थप्नुपर्ने आवश्यकता पर्न पनि सक्छ. त्यसै कारण दुईवटा मात्र खाएर त्यो मात्र खाएर मलाई प्रेसर कन्ट्रोल भएन भन्दा पनि एकचोटि अझै खानुपर्ने हुन्छ अथवा अझै अरू औषधि पनि थप्नुपर्ने हुन्छ कि त्यो पनि सोच्नु जरुरी छ. हस् त, फोन गर्नुभयो तेजी, धेरै धेरै धन्यवाद यहाँलाई. र उहाँले चाहिँ जुन औषधि खाइरहेको छ त्यसले खासै कन्ट्रोल गरेन भन्ने समस्या राख्नुभयो. डाक्टर साहब, जस्तो यो एउटा प्रश्न मलाई सोध्न मन लागेको, विकासोन्मुख राष्ट्रमा नै मुटु रोगको समस्या बढी हुनुको कारण चाहिँ के हो? विकास होइन, यस्तो छ, विकासोन्मुख राष्ट्रमा तपाईँको एक किसिमको समस्या बढी छ भने विकास के अरे भने विकास देशमा चाहिँ अर्कै समस्या बढिसकेको छ. जस्तो भने यो अलिकति सहरी एरियामा भनौँ, काठमाडौँ नेपालकै काठमाडौँमा भनौँ, अलिक ठुल्ठुलो सहरमा चाहिँ यो मुटुको बात त्यति छ, को रोग त्यति छैन, तर यो मुटुको जुन ब्लक हुने समस्या नि, हार्ट एटेकको समस्या, त्यो एकदम प्रभाव एकदम धेरै छ. दिनौँ अब अहिले ठुलो सेन्टरमा त दिनौँ 5-6 वटा 7-8 वटा पनि, कमसेकम 7-8 वटासम्म पनि हार्ट एट्याक केसहरू चाहिँ मान्छेहरूले डाक्टरले रिपोर्ट गरिरहेछन् भनेपछि, र विदेशमा त यो हार्ट एटेकको समस्या झन् बढी छ. त्यस कारण विकास भइसकेका देशमा नि यो चाहिँ एकदम मुटु रोग कम छ भन्ने मिल्दैन. अहिले चाहिँ इभन अमेरिकामा चाहिँ मुटु रोग नै यो जुन हार्ट एट्याकको समस्या नै नम्बर 1 कज फर द डेथ भनेर चाहिँ पेपरबाट आइरहेको छ. त्यस कारण चाहिँ उहाँ उतातिर यो बात सम्बन्धी समस्या कम छ भने यो समस्या बढी छ. हार्ट एट्याकको मुटुमा ब्लक हुने समस्या चाहिँ एकदम बढी देखाएको छ. यो चाहिँ
त्यही भन्नुपर्छ। जस्तो नेपालमा चाहिँ अहिले भनौँ हार्ट अट्याकै लागि पनि उपचार गर्ने विभिन्न टेक्नोलोजीहरू आइसकेका त छन्, कस्तो छ यहाँहरूको चाहिँ हस्पिटलमा कस्तो छ सेवा? हाम्रोमा अहिले नेपालमा हुने सम्पूर्ण किसिमको सेवा उपलब्ध छ अहिले। यसमा विशेष गरी हार्ट अट्याक भइसकेपछि हार्ट अट्याकको एउटा टाइम लिमिट चाहिँ इम्पोर्टेन्ट हुन्छ। जस्तो तपाईँको जति हार्ट अट्याक भइसकेपछि जति छिटो उपचार बिरामीले पाउँछ त्यति नै बचाउन सक्ने सम्भावना बढिरहन्छ। किनभने हार्ट अट्याक भने तपाईँको मुटुको रक्तनली ब्लक हुने समस्या हो। त्यो एक्चुली ब्लक भइदियो, पुरै ब्लक भइदिएर टाइम धेरै कट्यो भने के हुन्छ भने मुटुको त्यो मांसपेसी नै काम नगर्ने अवस्थामा पुग्छ। तर के छ भने प्रकृतिले यस्तो बनाइदिएछ कि तपाईँलाई एउटा टाइम लिमिट दिएको हुन्छ। त्यो टाइम लिमिटहरू तपाईँले त्यो मुटुको ब्लक भएको खोल्न सकियो भने चाहिँ त्यसलाई चाहिँ हामी एन्जियोप्लास्टी भन्छौँ, र तुरुन्तै खोल्नलाई प्राइमरी एन्जियोप्लास्टी भन्छौँ। त्यो तुरुन्तै खोल्न सकियो भने त्यसलाई चाहिँ जस्ताको अवस्थामा ल्याउन सकिन्छ। इभन के भन्छ भने ब्लक भएको नलीलाई चाहिँ 95% चाहिँ एन्जियोप्लास्टी खोल्न सकिन्छ भन्ने सुनिन्छ भने अन्तर्राष्ट्रिय मान्यता छ होइन, र त्यो खोल्ने सुविधा नै हाम्रो हस्पिटलमा चाहिँ उपलब्ध छ। जस्तो जन्मजात हुने मुटु रोगहरूको चाहिँ उपचार कतिको सम्भव छन्? यसमा पनि तपाईँको डायग्नोसिसमा कति छिटो हुन्छ यसमा भर पर्छ। तपाईँको कति छिटो तपाईँको बिरामीको चाहिँ रोग पत्ता लाग्यो, रोग पनि धेरै किसिमको छ। जस्तो त्यो पनि जन्मजात भने कतिवटा रोगमा चाहिँ तपाईँको टाइममै डायग्नोसिस भयो यसो के अरे भने चाहिँ तपाईँले त्यसमा धेरै किसिमको जन्मजात रोगमा चाहिँ अपरेसनै गर्नुपर्ने हुन्छ देखिन्छ। तर कतिपय अवस्थामा चाहिँ जस्तो साधारण मुटुको पालहरू भने चाहिँ तपाईँको तुरुन्तै केही त्यस्तो बिगार गर्दैन, त्यसलाई कहीँ कतिपय अवस्थामा 13-14 वर्षको उमेरसम्म पनि वेट गरेर हेर्न सकिन्छ। बिस्तारै बिस्तारै टालिँदै जाने, प्राकृतिक रूपमा टालिँदै जाने त्यो पनि हुन्छ। त्यसै कारण कतिपय अवस्थामा चाहिँ साधारण रूपमा लिन्छ भने कतिपय अवस्थामा चाहिँ तुरुन्तै डायग्नोसिस र अपरेसन गर्दाखेरि अपरेसन गर्न सकियो भने पनि मान्छेले चाहिँ एकदम नर्मल लाइफ जिउन सक्छ। भनेपछि आफ्नो बच्चामा त्यो समस्या छ कि छैन एकदमै सानो एजमा नै थाहा पाउनु पर्यो। हजुर दर्शकवृन्द, हामी कार्यक्रम भक्ति दर्शन क्लिनिकमा छौँ र आज हामी कुरा गरिरहेका छौँ डाक्टर मिलन प्रकाश श्रेष्ठसँग, जो चाहिँ ग्रान्ड इन्टरनेसनल हस्पिटलका मुटु रोग विशेषज्ञ हुनुहुन्छ। र आज हामी उहाँसँग के हो त मुटु रोग र कस्ता कस्ता समस्याहरू छन् मुटु सम्बन्धी समस्याहरू र यहाँको फोन कलहरू पनि लिइरहेका छौँ। अहिलेको लागि भने चाहिँ कार्यक्रममा हामी विश्रामतर्फ लाग्दैछौँ, विश्राम पछिको समयमा फर्केर आउने नै छौँ। कार्यक्रम भक्ति दर्शन क्लिनिकको साथमै रहनुहोला। हजुर तपाईँ हेर्दै हुनुहुन्छ नेपालको पहिलो र एकमात्र आध्यात्मिक टेलिभिजन भक्ति दर्शन टेलिभिजनलाई, र कार्यक्रम हो भक्ति दर्शन क्लिनिक, जुन हरेक मङ्गलबारको दिन बिहान 11 बजेदेखि 12 बजेसम्म प्रत्यक्ष आउने गर्दछ। र आज हामी कुराकानी गरिरहेका छौँ डाक्टर मिलन प्रकाश श्रेष्ठसँग, जो चाहिँ मुटु रोग विशेषज्ञ हुनुहुन्छ। र आज हामी उहाँसँग मुटु रोग अथवा भनौँ मुटुसँग सम्बन्धित विभिन्न समस्याहरूको बारेमा चर्चा गरिरहेका छौँ। एउटा रिपोर्ट तयार पारेका छौँ हामीले, यति बेला यही रिपोर्टतर्फ लाग्छौँ र रिपोर्ट पछिको समयमा डाक्टर साहबसँग कुराकानी गर्न उपस्थित हुने नै छु। मुटु रोग विश्वव्यापी रूपमा भइरहेको औद्योगिकरण र मानव जीवनमा भइरहेको जीवनशैलीको परिवर्तनसँगै मुटु रोग मानव मृत्युको पहिलो कारण बन्न पुगिसकेको छ। पुरुष महिला दुवैजनालाई असर पार्ने यो रोग अहिले पनि बढ्दो क्रममा छ। मुटु रोग प्राणघातक भए तापनि 80% हृदयघात रोकथाम गर्न सकिन्छ। विश्व मुटु महासङ्घका अनुसार मुटु रोगका कारण विश्वभर वर्षे 1,80,00,000 मानिसको मृत्यु हुने गर्छ। मृत्यु हुनेहरूमध्ये 80% भन्दा बढी विकासोन्मुख देशका विपन्न वर्गका जनता पर्छन्। विश्व स्वास्थ्य सङ्गठनले सन् 2020 विकासोन्मुख राष्ट्रहरूमा मुटु रोग महामारीकै रूपमा फैलिने भविष्यवाणी गरेको छ। मुटु रोग भन्नाले धेरै जसोले हृदयघात र हार्टफेललाई बुझ्ने गरेको पाइन्छ। यो रोग विशेष गरी 40 वर्षभन्दा बढी उमेरका मानिसहरूमा देखिन्छ, तर आजकल यो रोग युवा उमेरका मानिसहरूमा पनि देखिन थालेको छ। नेपालमा मुटु रोग बढ्ने क्रममा छ। हाल करिब 15% जनतालाई कुनै न कुनै प्रकारको मुटु रोग भएको अनुमान गरिएको छ। नेपालमा 10 वर्ष यता मुटु रोगीहरूको संख्यामा 5 गुणाले वृद्धि भएको छ। हाल नेपालमा 18 वर्ष उमेर माथिका करिब 20%लाई उच्च रक्तचाप
र 3% कोरोनरी मुटुको रोग अनि 10% मधुमेह छ। यस्तै स्कुल जाने उमेरका करिब 0.2% बाथ मुटु रोग र त्यति नै अनुपातमा जन्मजात मुटुको रोग रहेको छ। मुटु रोगका लक्षणहरूबारे धेरैलाई जानकारी छैन, यसकारण मानिसहरू ढिला गरी उपचारका लागि अस्पताल वा डाक्टर कहाँ जान्छन्। छातीको बीच भागमा पीडा हुनु, परिश्रम गर्दा दम बढ्नु, खुट्टाहरू सुन्निनु, मुटु बेतालको धड्किनु, चक्कर लाग्नु, घाँटीको रक्तनली फुल्नु वा चल्नु, बाल्यकालमा जोर्नीहरू दुख्नु र साथमा ज्वरो पनि आउनु, जिब्रो औँलाका टुप्पाहरू निलो हुनु आदि सबै मुटु रोगका लक्षणहरू हुन्। शारीरिक परिश्रम गर्ने वा मानसिक तनावमा छातीको बीच भागमा वा देब्रेतिर भएर ढुङ्गाले थिचेको जस्तो अनुभव हुन्छ। कसै कसैलाई भने पहिलो पटक नै असह्य तरिकाले छाती दुख्नु, देब्रे छातीतिर झनै श्वास फेर्नै गाह्रो हुने, चिटचिट पसिना आउने, वाकवाक लाग्ने जस्ता हृदयघातका लक्षणहरू देखिन्छन्, जसमध्ये 1/3 बिरामीको अस्पताल पुग्नुभन्दा अगाडि नै मृत्यु भएको तथ्याङ्कहरू भेटाइन्छन्। स्वस्थ भोजन, प्रशस्त फलफुल, हरियो सागसब्जी खानाका साथै चिनी, नुन र चिल्लो एकदम कम गर्नु सबैको लागि आवश्यक छ। नियमित शारीरिक कसरत एवं व्यायाम गर्नु, दैनिक रूपमा 30 मिनट मात्रै भए पनि व्यायाम गर्नु मुटु स्वास्थ्यको लागि एकदमै राम्रो रहेको चिकित्सकहरू बताउने गर्नुहुन्छ। धुम्रपान साथै सुर्तीजन्य पदार्थको सेवन नगर्नु सबैभन्दा राम्रो हुनेछ। मुटुका केही रोगहरू जस्तै उच्च रक्तचाप, उच्च रक्त कोलेस्ट्रोल, मधुमेह आदिको कुनै लक्षणहरू नहुन पनि सक्छ। यी रोगहरू परीक्षण गरेपछि मात्र पत्ता लाग्दछन्। यसकारण मुटु रोगको कुरा गर्दा नियमित स्वास्थ्य परीक्षणलाई नै धेरै महत्त्व दिइन्छ। हजुर दर्शकवृन्द, हामी यो रिपोर्ट भर्खरै राख्यौँ यहाँहरूको लागि र आज हामी कुरा गरिरहेका छौँ डाक्टर मिलन प्रकाश श्रेष्ठसँग, जो चाहिँ मुटु रोग विशेषज्ञ हुनुहुन्छ। तपाईँको पनि कुनै जिज्ञासा छ भने हामीलाई फोन गर्न सक्नुहुन्छ 50108014 र 50107096 र डाक्टर साहब, हामीले चाहिँ भर्खरै रिपोर्टमा पनि कुराकानी गऱ्यौँ होइन, हार्ट एट्याक, हार्ट फेलियर भन्छौँ, यी दुई बिचको समानता भिन्नता के छ? धेरै जस्तो मैले बिरामीसँग कन्सल्ट गर्दा के बुझ्छ भने हार्ट फेलियर र हार्ट एट्याक भन्ने कुरा चाहिँ उस्तै उस्तै सम्झिन्छन् धेरै जस्तोले। तर यसमा विशेष गरी हार्ट फेलियर भन्नाले चाहिँ एउटा मुटुले चाहिँ जति पम्प गर्नुपर्ने हो त्यति पम्प राम्रोसँग गर्न नसकेको भन्ने अवस्था बुझिन्छ। यस्ता साधारण रूपमा भन्दा मुटु कमजोर भन्ने बुझिन्छ यसमा चाहिँ। र यो हार्ट फेलियर भन्ने कुरा, हार्ट फेल अथवा हार्ट फेलियर भन्ने कुरा चाहिँ मुटु पुरै बन्द हो भन्ने कुरा चाहिँ होइन खास। यसमा चाहिँ तपाईँको मुटुको यो जन्मजात रोगले पनि गराउन सक्छ, यो मुटुको बाथ रोगले पनि गराउन सक्छ, साथसाथै यो मुटुको यो जुन हार्ट एट्याक अथवा ब्लक हुने समस्या छ रक्तनलीमा त्यसले पनि गराउन सक्छ। र यो हार्ट एट्याक भनेर चाहिँ विशेष गरी मुटुको चाहिँ आफ्नै मांसपेसीलाई पनि रगत सप्लाई गर्ने नलीहरू हुन्छ, विभिन्न किसिम तिनवटा मेनली नली हुन्छ। त्यो नलीमा चाहिँ कुनै पोइन्टमा आएर चाहिँ एउटा पुरै ब्लक भइदियो भने त्योभन्दा ब्लकभन्दा चाहिँ अगाडि जुन ब्लड रगत सप्लाई गर्न नपाएपछि त्यो मांसपेसी मर्न जान्छ र त्यो मर्न गएको मांसपेसीले चाहिँ राम्रोसित गर्नुपर्ने आवश्यक भनेर काम नगर्ने अवस्थालाई चाहिँ त्यसलाई चाहिँ हामी हार्ट एट्याक भनेर बुझ्छौँ। त्यसै कारण यो हार्ट फेल र हार्ट एट्याक भने चाहिँ लिटल बिट डिफरेन्ट कुराहरू हुन्, फरक छ। हामी यति बेला अर्को फोन कलतर्फ लाग्छौँ। कोही हुनुहुन्छ फोन लाइनमा? हेलो हेलो नमस्कार, यहाँको शुभ नाम पाऊँ। हजुर, म विकास थपलिया। के भन्नुभयो? विकास थपलिया। विकासजी कहाँबाट बोल्दै हुनुहुन्छ? म हेटौँडाबाट। हेटौँडाबाट बोल्दै हुनुहुन्छ, यहाँको समस्या के छ, डाक्टर साहबलाई के सोध्न चाहनुहुन्छ? डाक्टर नमस्कार। नमस्कार हजुर, भन्नुहोस्। डाक्टर साहब, एउटा कुरा बुझौँ भनेर। हजुर।
यो स्यास्या हुने अनि दम बढेको जस्तो हुने यो के मुटु रोगको कारणले पनि हुने गर्छ कि? हजुर, यो स्यास्या बढ्यो भने मुटु रोगको एकदमै कमन लक्षण हो यो है। अब स्यास्या हुन्छ तर मुटु रोग लाग्यो भनेर चाहिँ भन्न सकिने अवस्था हुँदैन। यसको लागि स्यास्या कस्तो अवस्थामा हुन्छ तपाईँलाई, जस्तो अलिकति काम गर्दाखेरि हिँड्दाखेरि उकालो चल्दा अलिक भारी चल्दा स्यास्या हुन्छ कि बसिरहेको अवस्थामा स्यास्या हुन्छ, त्यसमा पनि अब त्यो छुट्याउनु पर्छ विशेष गरी होइन। अब त्यसको साथसाथै तपाईँलाई अब जस्तो अरू ब्लड प्रेसर सुगर टाइपको कुनै किसिमको अरू अरू पनि समस्या छ कि छैन? हजुर, तर स्यास्या एउटा मात्रै चाहिँ अब कस्तो अवस्थामा हुन्छ अरू के कारणले हुन्छ त्यो बुझ्नु जरुरी छ। तर स्यास्या चाहिँ एउटा मुटुको साथसाथै फोक्सोको कारणले अब कहिलेकाहीँ मान्छेलाई ग्यास्ट्रिक भएर स्यास्या हुन्छ, पेटको समस्याहरू हुनसक्छ, रगतमा विभिन्न किसिमको तलमात्री गरेर स्यास्या हुनसक्छ र विभिन्न किसिमको मानसिक समस्याहरू स्यास्या गराउन सक्छ। त्यस कारण चाहिँ स्यास्या गरेर मात्रै चाहिँ मुटु रोग भन्नु चाहिँ मैले त भन्न सकिनँ, तर स्यास्या हुनु चाहिँ मुटु रोगको समस्या पनि गनिन्छ एउटा। हस् त विकासजी, फोन गर्नुभयो धेरै धेरै धन्यवाद। डाक्टर साहब, जस्तो तपाईँले उहाँलाई एउटा प्रश्न सोध्नु भएको थियो होइन, कस्तो कस्तो काम गरिरहँदाखेरि भनेर भयो। अब जस्तो नर्मली हामीले चाहिँ अलि प्रेसर लिएर काम गरिरहँदाखेरि स्यास्या हुन्छ, अब यसलाई चाहिँ लक्षण मान्न सकिन्छ या सकिँदैन? त्यही त, स्यास्या मात्रै एउटा चाहिँ भेग सिम्टम्स हो एउटा। अब मुटु रोगको स्यास्या भन्दा चाहिँ तपाईँले अब अलिकति के काम गर्दाखेरि हिँड्दाखेरि स्यास्या हुने, अर्को स्यास्या हुने कुरा भयो एउटा, अलि उकालो चढ्दा स्यास्या हुने अनि केही भारी उठाउँदा स्यास्या हुने, त्यस्तो अवस्थामा चाहिँ मुटु रोगको हो कि भन्ने शङ्का गर्न सकिन्छ। र यो चाहिँ स्यास्या हुने समस्या चाहिँ तपाईँ मुटु रोगको जन्मजात रोगमा पनि हुन्छ, यो मुटुको बाथ रोगमा पनि हुन्छ, साथसाथै मुटुको ब्लक हुने समस्या पनि हुनसक्छ। त्यस कारण चाहिँ अब त्यसको लागि चाहिँ स्यास्या भएपछि अब शङ्का गर्नु ठिकै हो, तर स्यास्यामा चाहिँ मुटुको डराउनु चाहिँ पर्दैन, एकचोटि पहिला सबै जाँचहरू गरेर चाहिँ पत्ता लगाउन सकिन्छ मुटुको कारण हो के भन्ने कुरा छुट्याउन सकिन्छ। हजुर, यति बेला हामीसँग फोन लाइनमा अर्को कलर हुनुहुन्छ, स्वागत गरौँ उहाँलाई। हेलो, हजुर, हेलो, नमस्कार, को बोल्दै हुनुहुन्छ? म फर्सीखेलबाट कल्पना दुरागान बोल्दैछु। कल्पनाजी, यहाँको समस्या के छ होला? मेरो चाहिँ डाक्टर साहबसँग एउटा सल्लाह लिनु थियो। मेरो चाहिँ हजुर भन्नुहोस्। हजुर, मेरो चाहिँ यो केही अब हुन्छ नि एउटा केही नयाँ अब केही आयो भने हौसलाहरू यस्तो केहीमा बोल्नु पऱ्यो भने यस्तो भयो भने मेरो चाहिँ हट कि अलिकति के नर्मल भाँच्छु होइन, अनि कस्तो हात खुट्टाहरूलाई लाग्नु लुक हुने गर्ने त्यस्तो टाइपको, अनि त्यस्तो अब राम्रोसँग प्रष्ट बोल्नु अलिकति नर्भस हुने टाइपको, त्यस्तो हात खुट्टाहरूहरू काने जस्तो त्यस्तो हुन्छ होइन, ए अब त्यो एकचोटि ब्लड प्रेसरहरू देखाउनुहोस् एकचोटि होइन। ब्लड प्रेसरको लागि हाई हुँदा पनि अलिकति छटपट बढ्ने, ढुकढुक बढ्ने, छाती भारी भए जस्तो पनि डर लाग्ने जस्तो समस्या हुन्छ, अनि त्यसो भने त्यो मुटुको अथवा यस्तो समस्या भन्दा पनि अलिक सोचाइ सम्बन्धी समस्या हो कि यस्तो सुनिन्छ कुरा सुन्दाखेरि, त्यो डर लाग्ने, आत्तिने, अलिकति के अरे यो तपाईँको अलिकति बोल्दाखेरि आँट नभए जस्तो भने त्यो चाहिँ अलिकति मुटु भन्दा पनि अलिकति सोचाइ सम्बन्धी समस्यातिर जान्छ होइन। त्यस कारण ले मुटु भन्ने चान्स कमै चाहिँ देखिन्छ तपाईँको, तर एकचोटि एसेस गर्नु जरुरी छ। तर अब त्यस्तो भन्नुभएको समस्या चाहिँ अलिक मुटुको चान्स कमै देखिन्छ। हस् त कल्पनाजी, फोन गर्नुभयो भनेपछि सोचाइले पनि हामीलाई चाहिँ त्यस्तो कुराहरू फिल हुन्छ होइन, डराई जस्तो मुटु ढुकढुक हुने खालको समस्या। जस्तो अब यही कुरा गरिरहँदा यही प्रसङ्गले चाहिँ हामी चाहिँ कस्तो हुन्छ भने सानो समस्या भएपछि त्यसलाई ठुलो समस्या मानेर चाहिँ सोचिरहेका हुन्छौँ। सोचले चाहिँ रोग कतिको निम्ति आउँछ? सोचाइ भन्ने रोग यस्तो कि तपाईँको भित्र के रोग हुनु पर्दैन, सोच एउटा भएपछि सोचले पनि धेरै रोग निम्ति आउँछ, त्यो चाहिँ कुरा सही हो एकदम होइन। अब फेरि मान्छेले हामीलाई के छ भने छाती दुखेपछि एकैछिन मुटुमै त सम्झिन्छ हामी कि, फर्स्टमा सम्झिने मुटु हो, किनभने मुटु सम्बन्धी कुरा पऱ्यो होइन। त्यस कारण धेरैजना साधारण चसो घुस्दा पनि अब त्यति कन्सियस हुनु त राम्रो कुरा हो, त्यो लेभल मान्छेको लेभलमा कन्सियस हुनु त ठुलो कुरा हो, तर धेरै मान्छे एकदम प्यानिक भने एकदम आत्तिर डराएर आउनुहुन्छ, मलाई हार्ट एट्याक भयो कि डाक्टर साहब भन्दै आउनुहुन्छ, तर त्यो कुरा पनि विभिन्न किसिमको टेस्ट गरेर थाहा भइहाल्छ। अर्को फोन लाइनमा कोही कलर हुनुहुन्छ? हेलो, हेलो, नमस्कार। हजुर नमस्कार, यहाँको शुभ नाम पाऊ? हजुर, म चाहिँ यहाँ हेटोडाबाट होइन, हजुर, मेरो छोरी चाहिँ के अरे दम भए जस्तो स्यास्या हुने, मैले बाँसबारी नै लगेर देखाइसकेँ, त्यसको लागि चाहिँ कोही मुटुको रोग होइन, यो के अरे फोक्सोको समस्या हुनसक्छ भने खोकी लाग्ने, अनि खालि एन्टिबायोटिक मात्र चलाउनु पर्ने, त्यो औषधिले नै नछुने कि, अनि अलिकति चिसो हुनु नहुने,
हुँदैन हुने क्या एकदम गाह्रो हुने के हुने के हुने गाउँको दिन छुँदै नछुने कति डक्टरलाई देखाएँ आयुर्वेद औषध देखाएँ हुँदै भएन। हजुर यहाँको छोरी कति वर्षको भइन्? मेरो छोरी अहिले 5 वर्षको भयो। 5 वर्षको होइन, अनि कुन सिजनमा चाहिँ यस्तो हुन्छ? जुनसुकै मौसममा पनि यस्तो हुन्छ। हस्त जिज्ञासा राख्नुभयो, टेलिभिजन हेर्दै रहनुहोला। उहाँले चाहिँ हेटौँडाबाट फोन गर्नुभयो, आफ्नो छोरी 5 वर्षको, अनि खोकी बढ्ने यस्तो दमको समस्या हो कि भन्दै हुनुहुन्छ, के होला यसमा चाहिँ के छैन? उहाँले एउटा कुरा मेन्सन के गर्नु, गङ्गालमा अथवा बाँसरी गङ्गालै भन्नुभयो जहाँसम्म लाग्छ, त्यहाँ गएर सबै टेस्टहरू गराएर चाहिँ मुटु रोग छैन भनेर भविष्यमा डाक्टरले भने, मतलब अब त्यहाँ डेफिनेटली उहाँको चाहिँ सबै टेस्टहरू भएको होला, भएर नि डाक्टर साहबले भन्नुभएको भए त्यसलाई चाहिँ अथेन्टिक नै मान्नुपर्छ। त्यसलाई उहाँ डाक्टर साहबले गङ्गालबाट चाहिँ डिस्पोज भएपछि मुटु रोग छैन भनेर ढुक्काउनु भयो, त्यो कुरा ढुक्काउनु पऱ्यो फर्स्ट कुरा चाहिँ। अर्को कुरा चाहिँ अब यो सास पर्ने यो समस्या भनेर चाहिँ उहाँको कुरा सुन्दा चाहिँ अलिकति एलर्जीतिर हो कि जस्तो पनि कुरा बुझिन्छ एलर्जीले पनि धेरै दुःख दिन्छ, सास पनि गाह्रो पार्ने हुन्छ, र त्यस्तो मान्छेलाई चाहिँ बेचारा चाहिँ यो धुलो धुवाबाट बचाएर बस्नुपर्ने राख्नुपर्ने हुन्छ, स्पेसियली चिसोबाट झन् बचाउनु पर्ने हुन्छ। र त्यो बाहेक अब सास फेर्न गाह्रो समस्या मुटु रोग छैन भनेपछि अर्को हुनसक्ने मुख्य कारण चाहिँ फोक्सोको कारण पनि हुनसक्छ, बारम्बार भइरहने सास फेर्न गाह्रो हुन्छ भइरहने एन्टिबायोटिक खाइरहनु पर्ने भनेपछि फोक्सोको कारण पनि धेरै हुनसक्छ। त्यस कारण एकचोटि फोक्सो अथवा चेस्टको स्पेसियलिस्ट एकचोटि कन्सल्ट गर्दा राम्रो होला कि भनेर पुग्छ। हजुर अर्को फोन कल छ यति बेला। हेलो हेलो, कोही हुनुहुन्छ फोन लाइनमा? हेलो हेलो, नमस्कार। नमस्ते हजुर, यहाँको शुभ नाम? मेरो नवराजी मौर्य। के भन्नुभयो? नवराजी मौर्य। ए नवराजी, यहाँको समस्या के छ होला? मेरो भन्दा नै मेरो ड्याडीको होइन। हजुर, उहाँलाई चाहिँ जब यो जाडो महिना भएपछि चाहिँ त्यो सास फेर्न अलिकति अप्ठ्यारो हुने, अनि त्यस पछाडि अलिकति त्यो कस्तो रिङ्गटा लागे जस्तो हुने, त्यस्तो खालको समस्या छ। अनि डक्टर साहबसँग के भएको हो कस्तो हो भनेर आफै डक्टरलाई देखाएको छैन होइन, अनि के भयो के हुँदाखेरि त्यस्तो हुन्छ भनेर बुझ्न खोजेको। उहाँको उमेर कति भयो होला? उहाँको 60 भयो होइन, अनि जाडो महिनामा चाहिँ यो समस्या बढी हुन्छ। चिसो बढी भएपछि चाहिँ त्यो समस्या हुन्छ। हजुर हुन्छ, धेरै धेरै धन्यवाद, टेलिभिजन हेर्दै रहनुहोला। नवराजीको चाहिँ बुबाको समस्या डाक्टर साहब होइन, उहाँ चाहिँ 60 वर्षको हुनुभयो र जाडो महिनामा चाहिँ उहाँलाई सास फेर्न बढी गाह्रो हुने खालको समस्या बताउनु भयो, के होला यसको कारण के होला? हजुर दुईटा कुरा यसमा भने, एउटा चाहिँ मोर हाइली चाहिँ चान्स चाहिँ यो फोक्सोकै समस्या हुने चान्स देखिन्छ। यसमा चाहिँ अब यो जाडो मौसममा चाहिँ अलिकति चिसो बढेपछि अलिकति इम्युनिटी कमजोर भएको मान्छेहरूमा चाहिँ बढी यो दमको समस्या प्रेसिपिटेट हुन जान्छ, त्यस कारण चाहिँ छातीको डाक्टर एकचोटि देखाउन म सल्लाह दिन्छु उहाँलाई। अर्को कुरा, यो जाडो महिनामा चाहिँ अलिकति गर्मी मौसमभन्दा मान्छेको ब्लड प्रेसर अलिकति बढ्न सक्ने चान्स बढी हुन्छ, त्यस कारण ब्लड प्रेसर कहिले यहाँ बढ्दा पनि ब्लड प्रेसरले गर्दा पनि तपाईँको अलिकति सास फेर्न गाह्रो हुने समस्याहरू हुनसक्छ, र त्यसैले अब एकचोटि ब्लड प्रेसर बेला जचाउनु पऱ्यो। र दुईवटा कुरा विशेष गरी दुइटै हुनसक्ने चान्स देख्छु म चाहिँ, यस्तो चान्स होइन। ठिक छ, फोक्सोको डाक्टरलाई देखाउनु राम्रो होला, उहाँले चाहिँ फोक्सोको डाक्टरलाई चाहिँ देखाउनु भयो भने राम्रो हुनसक्छ। डाक्टर साहब, हामीले चाहिँ मुटु रोगको बारेमै बढी कुराकानी गरिरहेका छौँ होइन, कारक तत्त्वहरू कस्ता कस्ता हुन्छन्, जस्तो खानपान जीवनशैलीमा कस्ता कस्ता कारणहरूले चाहिँ मुटु रोग लाग्न सक्छ? के छ भने यसमा चाहिँ आजकलको जमानामा चाहिँ अब धेरै मिठो मिठो खाने, चिल्लो कुरा बढी खाने, मांसाहारी सेवन बढी गर्ने टेन्डेन्सी बढी देखिएको छ सहरी मान्छेहरूमा चाहिँ। मेन कारक तत्त्व यिनीहरूमै पर्छ धेरै जस्तो देखिएको कुराहरू चाहिँ। अब के छ भने मान्छेको लाइफस्टाइल त्यस्तै हुन्छ, स्ट्रेस धेरै स्ट्रेसमा बस्नुपर्ने, अनि कामको लेभल पनि अलिकति बढी हुन्छ, अनि रेस्ट पनि गर्न नपाउने एउटा, अनि खानपानमा त्यही अब खानपानमा भनेर त्यो माछा मांसाहारी सेवन धेरै गर्ने, अब त्यसमाथि एल्कोहल खाने, स्मोक गर्ने मान्छेमा चाहिँ झन् बढी चान्स देखा परेको छ। त्यस्तो मान्छेमा चाहिँ मुटुको चान्स एकदम बढी, मुटुको समस्या स्पेसल्ली यो हार्टको एट्याकको समस्या चाहिँ एकदम बढी देखिएको छ। र विशेष गरी भन्नुपर्दा अन्तर्राष्ट्रिय मान्यता अनुसार चाहिँ विशेष गरी 3 टाइपको कुरा, एउटा चाहिँ उमेर जति बढी भयो त्यति मान्छेको मुटुको रोग लाग्ने सम्भावना बढी हुँदै जान्छ, अनि अर्को कुरा केटा मान्छेमा केटी मान्छेभन्दा बढी समस्या बढी देखिन्छ। डाक्टर साहब, मैले एकैछिन यहाँलाई रोकेँ, हामीसँग अर्को फोन कल छ। हेलो हेलो हेलो, हजुर नमस्कार, यहाँको परिचय पाऊँ? मिनाजी, यहाँको समस्या के छ होला? हजुर हजुर भन्नुहोस्। नमस्कार नमस्कार,
मेरो चाहिँ दाजु समस्या के भने दाजु यो छातीको बाहिरपट्टि कस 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 फोकस्ट हुने होइन ब्रेस्ट पनि घुट्ने अनि छातीको बाहिरपट्टि ब्रेस्टको छेउमा पनि दुख्ने कस कस घुट्ने अनि घाँटीतिर पनि दुख्ने मेरो घाट पनि दुख्ने भएर मैले दिइराख्ने तर मुटुको डक्टर पनि मैले इसिजी पनि गराएँ इसिजी पनि गराएँ छातीको इसिजी पनि गराएँ त्यस्तो केही छैन भन्नुहुन्छ होइन तर अनि त्यो एउटा निमिल भन्ने एउटा औषध दिनुभएको छ तर एक हप्ता मात्रै मात्रै खाइरहेको छु अनि त्यो सिक्दाखेरि मेरो मुटु त थक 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 मुटु हल्लिन्छ मुटु काम छ धक्का पनि हान्ने मुटु घुस्यो त्यस्तो जस्तो डाक्टर साबुल भन्नुहुन्छ केही पनि थिएन आत्तिनु पर्ने डराउँछ भनेर भन्नुहुन्छ के हो के मुटुको समस्या भएर डक्टर पत्ता नभएको हो कि अरूले कारणले त्यस्तो भएको हो कि त्यही छोड्दाखेरि कति वर्ष हुनुभयो तपाईँ म 38 वर्ष हो ए 38 वर्ष भनेपछि अब मुटुलाई नराम्रो भन्ने त हुँदैन तर समस्या त्यो कुनै बेला एउटा ट्रेडमिल टेस्ट भन्ने केही गर्नुभएको छ कहिले के भन्नुभयो एउटा मिसिनमा दौडेर गर्ने जाँच हुन्छ कि ट्रेडमिल टेस्ट भन्ने हुन्छ एउटा होइन त्यो गर्नुभएको छैन होला है अहिलेसम्म इको गर्नुभयो भन्नुभयो होइन इकोमा मनाउँछ भन्नुभयो भने चाहिँ अब इकोमा हेरेर चाहिँ अब मुटुको कोठाहरू भल्को अवस्थाहरू सबै हेर्छौँ त्यसमा र मुटुको पम्प कति गरेको छ सबै कुरा हेर्छौँ होइन त्यो चसस घोच्ने भने कहिले ग्यास्ट्रिक कारणले हुन्छ होइन अब यसमा अलिकति ग्यास्ट्रिक कारणलेदेखि लिएर त अब विभिन्न किसिम समस्याहरू हुन्छ प्रेसर बढी भएको अवस्था नै हुनसक्छ त्यस कारण अब त्यो मुटुकै हो किन एउटा छाती दुखाइ चाहिँ हेर्नको लागि चाहिँ एउटा ट्रेडमिल टेस्ट गर्दा चाहिँ बढी उपयोगी देखिन्छ त्यो चाहिँ एउटा मिसिनमा दौडिनुपर्छ र दौडिँदाखेरि अलिकति मुटुको चालको अध्ययन गरिन्छ इसिजीमा हेरेर अनि इसिजीमा तपाईँ मुटुकोभित्र कतै ब्लक स्लक छ त्यो ब्लकको कारणले तपाईँलाई छाती दुखिया हो भने चाहिँ त्यो ट्रेडमिल टेस्टमा स्पष्टसँग देख्न सकिन्छ र चाहिँ त्यो चाहिँ ठुल्ठुलो सेन्टर सबैतिर हुन्छ त्यस्तो डर लाग्छ नि त्यो एउटा गराएर त्यसबाट धेरै कुरा जानकारी पाउन सकिन्छ हामीसँग सम्भवत आजको लागि लास्ट कलर हुनुहुन्छ हेलो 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 हजुर नमस्कार को बोल्दै हुनुहुन्छ म रूपन्देहीबाट गुमा पाण्डे रूपन्देहीबाट बोल्दै हुनुहुन्छ के छ यहाँको समस्या डाक्टर साहबलाई के सोध्न चाहनुहुन्छ मेरो डाक्टर साहब नमस्कार नमस्कार भन्नुहोस् मेरो समस्या यो के मुटु डर लाग्यो जस्तो हुने बढी ढुकढुक हुने अनि सास बढे जस्तो हुने यस्तो गाडीमा हिँड्दा प्रायः के एकदम डर बढी स्पिडमा गाडी हिँड्दा डर मुटु हल्दिने त्यसै डराउने डर लाग्ने भन्ने कुरा चाहिँ खासै मुटुसँग सम्बन्धित धेरै सम्बन्ध राख्दैन डर लाग्ने मात्र समस्याले होइन डर लाग्ने यो आत्तिने अलि आत्मविश्वास नहुने सास पनि बढे जस्तो छाती टाइट भए जस्तो हुने कुरा चाहिँ अलिकति केही लक्षणहरू चाहिँ मुटुसँग सम्बन्धित छन् भने कति कुरा धेरै जस्तो कुरा डर लाग्ने यो आत्तिने भन्ने समस्या चाहिँ धेरै जस्तो सोचाइसँग सम्बन्धित कुरा नै देखि भन्ने कुरा मान्छु म होइन मुटुसँग सम्बन्धित कुरामा चाहिँ तपाईँको अलिकति छाती दुख्ने हिँड्दाखेरि सास बढ्ने कुरा नै बढी हुनुपर्छ है त्यस्तो कुरा बढी भयो भने चाहिँ मुटुसँग सम्बन्धित चान्स बढी हुन्छ होइन तर एकचोटि त्यसै कारण त्योलाई चाहिँ मुटुको बारेमा चाहिँ एकचोटि दुई चारवटा जाँच गरेर क्लियर हुन सकिन्छ त्यसको साथसाथै तपाईँले एकचोटि अब यो सोचाइ सम्बन्धी अब फिजिसियन डाक्टरसँग सल्लाह गर्दा राम्रो होला हस् त फोन गर्नुभयो धेरै धेरै धन्यवाद र उहाँको चाहिँ जुन डर लाग्ने समस्या धेरै आज म्याक्सिमम् त्यस्तै फोन कलहरू आइरहेको छ र यसमा चाहिँ एउटा सोचाइले पनि हुनसक्छ भन्ने कुरा डाक्टर साहबले राख्नुभयो डाक्टर साहब हामी कुराकानी गरिरहेका छौँ र अलिकति कुराकानी गरौँ खानपानको बारेमा होइन कस्ता कस्ता खानपानहरूलाई चाहिँ हामीले भनौँ हरेक दिन अपनाउन सक्यो भने चाहिँ जस्तो ब्लड प्रेसरको समस्या कोलेस्ट्रोल हाई भएको समस्या यो सबै ब्यालेन्स हुनसक्छ यसमा विशेष गरी के छ भने अघि मैले कुरा जोड्न चाहन्छु म जस्तो अलिकति उमेर बढ्दै गएपछि हुने कुरा बढी भयो अर्को कुरा केटा मान्छेमा केटी मान्छेमा भन्दा बढी हार्टको समस्या बढी देखा पर्दछ त्यस कारण केटा मान्छेले अझ बढी कन्सियस हुनु जरुरी छ अर्को कुरा भन्नु इम्पोर्टेन्ट के छ भने एउटा कुनै फ्यामिलीमा आफ्नो क्लोज रिलेटिभ्समा जस्तो चाहिँ आफ्नो बुवाको ठुल्बा काका त्यो दाजुभाइहरूमा यस्तो नजिकको रिलेसनमा जस्तो आमापट्टि मामा होइन यस्तोहरूमा चाहिँ रिलेसनमा कसैलाई हार्ट एट्याक पहिला भएको छ भने त्यस्तो मान्छेलाई हार्ट एट्याक चाहिँ एकदम बढी हुन्छ त्यसलाई हामी फ्यामिली हिस्ट्री भन्छौँ त्यस्तो मान्छेले अझ बढी सचेत हुन जरुरी छ र त्यो बाहेक अरू कुरा जस्तो यो ब्लड प्रेसर सुगर भन्ने कुराहरू चाहिँ एकदम सधैँ कन्ट्रोलमा राख्न जरुरी छ यो ब्लड प्रेसर अब छँदै छ बसेको होला त्यसले खानुपर्छ औषधिहरू मान्छे नखाने मान्छे एकदम धेरै भेटिया छ हाम्रो जनमानसमा त्यो एकदम गलत डिसिसन हो त्यो चाहिँ त्यस्तो गर्न एकदम हुँदैन यो कुनै कुनै ब्लड प्रेसर ठिकै केही औषधि नखाने नखाने पछि खाउँला भन्दै बस्दाखेरि चाहिँ त्यस्तैले एक्सिडेन्ट पनि भएको धेरै सबैले धेरै केसहरू हामीले भेटिरहेको छौँ त्यस्तै सुगर अनकन्ट्रोल सुगरले पनि हार्ट एटेक गराउँछ त्यस कारण सुगर पनि एकदम कन्ट्रोल राख्नु जरुरी छ औषधि खानुहोस् नखानु जसरी कन्ट्रोल राख्नु पऱ्यो
सुगर प्रेसर भन्ने कुरा, त्यसपछि कोलेस्ट्रोल भन्ने कुरा चाहिँ अर्को मुख्य कुरा हुन आउँछ। कोलेस्ट्रोल पनि तिन चार थरी हुन्छ, त्यसमा चाहिँ कुनै पनि एउटा चाहिँ एचडिएल भन्ने कोलेस्ट्रोल राम्रो कोलेस्ट्रोल गरिन्छ भने अरू तिन थरी कोलेस्ट्रोल नराम्रोमा गरिन्छ। त्यो कोलेस्ट्रोलमा सबै एकदम कन्ट्रोल राख्नु जरुरी छ। अब ब्लड प्रेसर सुगर भने जस्तै कोलेस्ट्रोल पनि कति वंशमा पनि आउनसक्छ, त्यस कारण बढिरहने कोलेस्ट्रोल बारम्बार बढिरहने मान्छेलाई लङ टर्म औषधि खानु जरुरी छ। त्यसरी हुन्छ, कन्ट्रोलमा राख्नु पऱ्यो। र चिल्लो कुरा गर्दा चाहिँ जस्तो अलिकति हामी कन्सियस भयो भने सहरमा त अलिकति पढे लेखेको मान्छे धेरै पपुलेसन हुन्छ, अलिकति कन्सियस भयो भने त्यसमा चाहिँ धेरै विचार गर्नु, धेरै एक्सिडेन्टबाट हामी बच्न सक्छौँ, डिजास्टरबाट बच्न सक्छौँ। जस्तो सेचुरेटेड फ्याट भनेर जस्तो कुनै पनि तेल किन्नुहोस्, कुनै पनि कोलेस्ट्रोल कन्टेनिङ कुरा किन्नुहोस्, त्यसमा चाहिँ लेखिहाल्छ, लेबल गरिहाल्छ, त्यसमा चाहिँ सेचुरेटेड फ्याट भनेर चाहिँ राम्रो कोलेस्ट्रोल होइन। त्यो जति बढी हो त्यो ट्रान्स फ्याट भन्ने हुन्छ, त्यो जस्तो कतिले फास्ट फुडहरू जस्तो यो कुरकुरे आइमिन यो नाम त लिनु छ, जस्तो त्यस्तो कुराहरूमा चाहिँ चिप्सहरू यस्तो कुराहरूमा चाहिँ ट्रान्स फ्याट भन्ने कुराहरू, त्यस्तो कुराहरू चाहिँ राम्रो हार्टको लागि नराम्रो गर्ने कुरा हो। सेचुरेटेड फ्याट भनेर धेरै नै कोलेस्ट्रोल कन्टेन्ट कुराहरू, जस्तो फ्याटको चिल्लो बढी मात्रामा भएको कुराहरू भन्ने गरिन्छ, त्यसमा त्यस्तो कुराहरू सकेसम्म नखाएको राम्रो छ। नखाने अलिकति अथवा कम खाने कोलेस्ट्रोल कन्टेनिङ कुराहरू, कोलेस्ट्रोल कोलेस्ट्रोल भनेर लेखिया हुन्छ लेभलमा, त्यस्तो कुरा कम खाने गर्नु पऱ्यो। र चाहिँ नयाँ मान्यता अनुसार चाहिँ के आएको छ भने तपाईँको दिनहुँ सागसब्जी खाने केही मात्रामा र फलफुल सिजनल फलफुल केही खाने मात्रामा केही मात्रामा खाने गऱ्यो भने त्यसले पनि मुटुहरूलाई बचाउन मद्दत गर्छ। र त्यसले चाहिँ तपाईँको चाहिँ स्पेसली यो पोटासियम भन्ने कुरा त्यसमा बढी हुनुभयो, त्यो चाहिँ जुन चाहिँ हार्टको लागि राम्रो कुरा हो। त्यस कारण हरेक मान्छेलाई चाहिँ हरेक छाकमा अलिकति सागसब्जी खाने गर्नुहोस्, सिजनल फलफुल केही खाने गर्नुहोस् भनेर हरेकमा सल्लाह दिइरहन्छु। र त्यसको साथसाथै यो माछामा चाहिँ तपाईँको ओमेगा 3 भन्ने एउटा तत्त्व पाइन्छ, त्यो कुरा चाहिँ कोलेस्ट्रोललाई मेन्टेन गर्न लेभल भनेको मद्दत गर्छ। त्यस कारण आजको जमानामा चाहिँ यो खसी राँगा बदली म चाहिँ बिरामीले चार खुट्टी नखानुहोस् भनेर भन्छु कि चार यो यसमा चाहिँ रेड मिट भन्ने कुरा चाहिँ मा कोलेस्ट्रोल बढी हुन्छ, यो चिल्लो कुरा मात्रा बढी हुन्छ, र त्यो कुराले चाहिँ कोलेस्ट्रोल बढाउन धेरै नै मद्दत गर्ने भएकोले त्यस्तो नखाने, बरु माछालाई चाहिँ हप्ताको 3 खानु भनेर अन्तर्राष्ट्रिय हिसाबमा चाहिँ रेकमेन्ड गरेको कुरा छ। त्यस कारण चाहिँ माछा मासु खानुपर्छ भने बरु माछालाई बढी प्राथमिकता दिनुहोस्, शाकाहारी भोजनलाई बढी प्राथमिकता दिनुहोस् भनेर भन्न चाहन्छु। डाक्टर साहब, अब चाहिँ अन्त्यतिर नै हामी आइसकेका छौँ होइन, जाँदै जाँदै स्वस्थ जीवनको लागि चाहिँ कस्ता कस्ता कुरामा ध्यान पुर्याउनुपर्छ? धुम्रपान नगरौँ, ब्लड प्रेसर सुगर सधैँ कन्ट्रोलमा राखौँ, अलिक मानसिक तनाव पनि धेरै के अरे मुटुरोगलाई गर्न सक्ने कुरा भएकोले चाहिँ मानसिक तनावलाई अलिक कम गरौँ। एक दिन शनिबार आइतबार कुनै दिन बिदा पर्छ, एकछिन आफ्नो फ्री टाइम लिएर अलिक रिल्याक्स गरेर लाग्नुहोस् अलिकति, हरेक दिन र हरेक रात काममै व्यस्त नहुनुहोस्। कोलेस्ट्रोललाई बेला बेला चेक गर्नुहोस्। अझ 30-40 वर्ष उमेर अझ 30-40 वर्षसम्म मुटुरोगको समस्या बढी देखिया भएर चाहिँ उहाँहरूलाई अब समस्या नदेखिया मान्छेलाई चाहिँ कमसेकम वर्षमा एकचोटि ब्लड प्रेसर सुगर सबै चेक गराउनुहोस् भन्छु म। समस्या देखिसकेका मान्छेलाई चाहिँ 6 महिना एकचोटि चेक गर्नुहोस् र निश्चिन्त भएर बस्नुहोस्। अलिकति आधा घन्टा एक घन्टा हप्ताको दुई दिन मात्र भए पनि एक्सर्साइज गरेर लाग्नुहोस्। धेरै एक्सर्साइज गर्नु पर्दैन, फटाफट हेर्नुहोस्, त्यति गरेर पुग्छ। र त्यति नै हो भन्ने साक्षरी सेवन बढी गर्नुहोस्, माक्षरी सेवन जोड लाग्दिनुहोस्। अन्त्यमा चाहिँ अब तपाईँलाई चाहिँ कहाँ भेट्न सक्नुहुन्छ हामीलाई हेरेर बस्नुभएका दर्शकहरू? म ग्रान्डी इन्टर्स हस्पिटलमा म बिहान 9 बजीदेखि 5 बजीसम्म उपलब्ध छु, त्यहाँ कुनै पनि तपाईँहरू भेट्न सक्नुहुन्छ। र इमर्जेन्सी अथवा परेको अवस्थामा हाम्रो 24 घन्टा इमर्जेन्सी पनि खुला छ, 24 घन्टा 7 दिन खुला हुन्छ। त्यस्तो कुनै पनि सानोदेखि ठुलो समस्यासम्म हामी सबै ट्याकल गर्न सक्ने अवस्थामा छौँ र गरिराख्नु पनि रहेछौँ। हजुर, यहाँसम्म आइदिनु भयो व्यस्तताको बावजुद पनि, यहाँलाई धेरै धेरै धन्यवाद। हजुर, हस्, धन्यवाद। हजुर दर्शकवृन्द, आज हामीले कुरा गऱ्यौँ डाक्टर मिलन प्रकाश श्रेष्ठसँग, जो चाहिँ मुटु रोग विशेषज्ञ हुनुहुन्छ, र हामी आजको लागि भने चाहिँ अन्त्यतिर आइसकेका छौँ। अर्को हप्ता उहाँ जस्तै अरू डाक्टर साहबहरूको साथमा हामी उपस्थित हुने नै छौँ। आजको लागि भने कार्यक्रम भक्ति दर्शन क्लिनिकबाट म मनिता पोखरेल लगायत हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्ते।